हेलो एन्ड नमस्ते फेरि पनि स्वागत छ तपाईहरु सबैजना नेपाली पाठशाला युट्युब च्यानलमा र हामी जति पनि साथीहरु छ सबै कनेक्टेड छौं र अर्को रहेको कुरो चाहिँ तपाईहरु फेरि पनि सेट च्याप्टर यो भन्दा अगाडिको भिडियो चाहिँ अब जुन चाहिँ की पोइन्ट्सहरु त नि त्यो की पोइन्ट्सहरु चाहिँ क्लियर छ भन्ने आशा राख्दै हुन त म आशा भरोसा र विश्वास भन्ने कुरो चाहिँ गर्दैनौं त्यै पनि तपाईहरु गर्नु भएको होला भन्ने कुरो छ पनि ठीक छ छैन भने पनि ठीक छ किन फेरि त्यही कुरोहरु चाहिँ फेरि हामी यहाँ थोरै रिपिट गर्छौं अनि अगाडि बढ्छौं है त। अब यो हामी सेट च्याप्टरको चाहिँ क्वेशन नम्बर तपाईहरुलाई एक्जाममा क्वेशन नम्बर 1 मा आउने क्वेशन हो यो। त्यो 1 मा आउने चारवटा टाइपको क्वेशन चाहिँ तपाईहरुलाई हामी यहाँ गराउँछौं। चारवटा टाइप भनेको चाहिँ एउटा नम्बर भएको मात्र पर्सेन्टेज भएको मात्रलाई चाहिँ हामी टाइप 1 मा राखेको छौं भने चाहिँ अर्को भने चाहिँ टाइप भने चाहिँ नम्बर र पर्सेन्टेज दुईटै भएकोलाई चाहिँ हामी टाइप 2 मा राखेका छौं भने चाहिँ अर्को नम्बर र रेशियो भएको क्वेशनलाई चाहिँ हामी टाइप 3 मा राखेका छौं र यो हाम्रो टाइप 3 हो। र टाइप 3 को लागि चाहिँ सर 1 बाट चाहिँ किन स्टार्ट गर्नु भएन भन्नु भयो भने चाहिँ यो टाइप 3 बाट स्टार्ट गर्यौं किन यहाँ के स्ट्र्याटेजीहरु छ के ब्रेनस्टर्मिङ गरेका छौं एन्ड देन त्यसबाट सजिलो हुन्छ कि भनेर एन्ड देन यसरी हामी गर्दै आएको र गराउँदै आएको त्यही भएर हामी यो यहाँबाट स्टार्ट गर्यौं। अब रहेको कुरो हामी यो टाइप भनेको चाहिँ के भनेसी हामी पुग्नु पर्ने भनेको चाहिँ यो लेभल 4 सम्म हो यहाँसम्म पुग्नु पर्ने हो। त्यही भएर हामी बेस देखि स्टार्ट गर्छौं यो यस्तो बिस्तारै तपाईहरुलाई बिस्तारै अप गर्दै जुन चाहिँ अपमा पुग्नु पर्ने एकैचोटी अप लादैनौं किन कति बच्चाहरु आतिन्छ डराउँछ र आउँदैन पनि। त्यही भएर भनौं न सबै त्यही त जेरोलाई हिरो बनाउनु भनेको चाहिँ टफ जब हो हिरोलाई चाहिँ जसले नि हिरो बनाउँछ भन्ने कुरो यो स्लोगन सँगै हामी हिँडेको। त्यही भएर यो तपाईहरुलाई बेसिक देखि नै लान खोजिरा हो र बेसिक देखि लाग्दाखेरि चाहिँ कतिपय साथीहरु सर भ्याउला र भनेर भनिरहनु भएको थियो यो सेट भन्ने च्याप्टरमा एकदम भ्याउँछ पुरै भ्याउँछ राम्ररी भ्याउँछ है त। त्यही भएर यो क्वेशन चाहिँ गरौँ। यो क्वेशनमा यो भन्दा अगाडि चाहिँ के भनेको थिएँ भने चाहिँ अब खासै यो भन्दा अगाडि चाहिँ सिधै तपाईहरुलाई क्वेशन दिन्थ्यो तर यसपालिदेखि प्याटर्न चाहिँ ए बी सी डी यसरी सोध्दै गरेको छ। त्यही भएर हामी सोलुसनमा चाहिँ के लेखौँ भने चाहिँ यहाँ तपाईहरुलाई क्वेशन के दिइरहेछ भने चाहिँ 60 वटा स्टुडेन्ट छ अरे त्योमा चाहिँ म्याथमेटिक्स मात्र पढ्ने चाहिँ लाइक गर्ने चाहिँ ड्यास त्यसलाई चाहिँ कार्डिनल नम्बर अनुसार चाहिँ लेख भनेर भनेको छ। त्यही भएर हामी स्टार्ट गर्छौं है त। सोलुसन लेखिदिन्छौं यो क्वेशन यो सोलुसन लेख्छौं यसरी क्वेशन दिला हुन्छ यो क्वेशन नम्बर कति दिनुभयो एन्सर नम्बर कति लेखिदिनुस् एएनएस एन्सर नम्बर कति लेखिदिनुस् एन्सर ए भनेर यसो गर्दिनु होला एन्ड देन यहाँ सोलुसन नलेखेर यहाँ सोलुसन लेख्छौं है त। सोलुसन लेख्छौं यसरी सोलुसन लेख्छौं भनेपछि लेट चाहिँ के गर्नुहुन्छ लेट कार्डिनल नम्बर CARDINAL कार्डिनल नम्बर अफ कुन चाहिँ के लेख्नुहुन्छ भने चाहिँ लेट टोटल नम्बर भनौं न पहिला TOTAL टोटल नम्बर अफ स्टुडेन्ट एन्ड यु इक्वल्स टु कति भयो 60 हुने भयो भने चाहिँ अर्को कार्डिनल नम्बर अफ म्याथमेटिक्स ओन्ली भनेपछि म्याथमेटिक्स ओन्ली भनेको छ भने चाहिँ कार्डिनल नम्बर अफ म्याथमेटिक्स ओन्ली भनेको छ भने चाहिँ ओन्ली नम्बर अफ यसो गरेर ओन्ली नम्बर अफ के लेखिदिनुस् भनेपछि म्याथ चाहिँ कति लेखिदिनुस् यो हेर्नुस् भनेपछि 15 हुने भयो। अर्को ओन्ली नम्बर अफ कति कार्डिनल नम्बर अफ इंग्लिश चाहिँ कार्डिनल नम्बर अफ इंग्लिश चाहिँ तपाई कति लेख्नुहुन्छ 20 भनेपछि यो 5 डिड लाइक एनी सब्जेक्ट भनेको छ पनि 5 डिड लाइक एनी सब्जेक्ट भनेको छ भने तपाई के गर्नुहुन्छ यो भन्दा अगाडि पनि भनिसकेको छ की पोइन्ट्स पनि लेखिसकेको छ नन अफ देम neither A nor B don't like any of them हो यस्तो कुरोहरु गरेको छ भने तपाईहरु त्यो कम्प्लिमेन्ट हो भन्ने कुरो चाहिँ बुझ्दिनुहुन्छ र कम्प्लिमेन्ट भनेको चाहिँ के हो A M इन्टरसेक्सन सरी युनियन B को कम्प्लिमेन्ट सर यहाँ इन्टरसेक्सन कम्प्लिमेन्ट हुँदैन हाम्रो यहाँ इन्टरसेक्सनको कम्प्लिमेन्ट आउने गर्दैन हामी गर्ने भनेको युनियनको कम्प्लिमेन्ट हो भनेपछि यो युनियन B को कम्प्लिमेन्ट चाहिँ कति हुने भयो भनेपछि यो 5 हुने भयो। अब यो क्वेशन ए मा चाहिँ तपाईहरुलाई त्यही लेखेर देखाउ भनेको छ हेर्नु न राइट द एबभ इन्फर्मेसन इन कार्डिनल फर्म इन A and B भनेपछि के गर्यो भनेपछि यो कार्डिनल फर्ममा मात्र लेखेर देखाउ भनेको छ जति पनि गिवन इन्फर्मेसन छ त्यो गिवन इन्फर्मेसन मात्र लेख भनेको छ। यो चाहिँ हाम्रो पहिला हामी गर्थ्यौं नि सिधै इन्फर्मेसनहरु लेख्थ्यौं नि हो त्यो इन्फर्मेसन लेख्ने तरिका मात्र हो। अर्को यहाँ अलिकति राम्रो लेख्ने हो भने चाहिँ यसलाई के लेख्न पाइयो सोलुसन त लेख्यौं हैन यसलाई चाहिँ लेट कार्डिनल नम्बर अफ म्याथ भनेपछि के हुने भयो लेट CARDINAL कार्डिनल नम्बर अफ म्याथलाई चाहिँ यो गरौँ कार्डिनल नम्बर अफ CARDINAL कार्डिनल नम्बर अफ इंग्लिश ENGLISS इंग्लिशलाई चाहिँ यो गर्नुहुन्छ भनेपछि यो चाहिँ के रिलेट गर्यौं भनेपछि हु डोन्ट लाइक एनी सब्जेक्ट भनौं न डिडन्ट लाइक एनी सब्जेक्ट लाई चाहिँ के गरौँ
यो गरेर डिनोट गरौँ, यही डिनोट गरेर देखाउँ भनेको यति गर्दाखेरि हाम्रो 8 मार्क्स आयो। र अर्को भएको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनुस् भनेको छ हामीलाई, र भएको इन्फर्मेसनलाई भेन डायग्राममा तपाईँलाई देखाउन आउँछ। यो हिजोको बेसिक कुरो गरिसक्यो हो। जहिले पनि हामी भेन डायग्राम गर्दाखेरि के चाहिँ लेख्नुहुन्छ, भेन डायग्राम गर्दाखेरि जहिले पनि लेख्ने भनेको चाहिँ हामी इन्टरसेक्सन हो। इन्टरसेक्सन यो ए फर इक्जाम्पल यो एम हो, यो ई हो भने चाहिँ पहिला के छ त हामीसँग भनेपछि 1 नम्बर अफ एम छ भनेपछि 1 नम्बर अफ एम यहाँ लेखिदिनुहुन्छ, 1 नम्बर अफ ई छ भने सिधै यहाँ गएर लेखिदिनुहुन्छ। र अर्को कम्प्लिमेन्ट छ भने कम्प्लिमेन्ट कहाँ गरेर लेखिदिनुहुन्छ, कम्प्लिमेन्ट चाहिँ 5 बाहिर गएर लेखिदिनुहुन्छ। यो केही छैन भने यहाँ के गरिदिनुहुन्छ, एक्स गरिदिनुहुन्छ। अब रहेको कुरो सर अब यो के गरेर निकाल्ने, अब यो एक्स भनेको छ भने चाहिँ सी मा चाहिँ के भनेको छ, फाइन्ड द रेसियो अफ नम्बर अफ स्टुडेन्ट हु लाइक म्याथमेटिक्स र अर्को कुन इङ्ग्लिस भनेको छ भने यति कुरो चाहिँ के क्लियर गर्नुहोस् भने चाहिँ जुन चाहिँ भेन डायग्राममा एक्स आयो नि हो त्यो एक्सको भ्यालु चाहिँ हामी फाइन्ड आउट गर्नुपर्छ। विथआउट एक्सको भ्यालु फाइन्ड गरिकन हामी गर्न सक्दैनौँ। र योभन्दा अगाडि तपाईँहरूलाई भिडियोमा के भनिसकेको छ भने चाहिँ एक्सको भ्यालु चाहिँ के गरी निकाल्ने भन्ने कुरो चाहिँ हामी गरिसकेको छौँ। त्यही भएर यो यसको एन्सर निकाल्नुभन्दा अगाडि तपाईँहरू के गर्न जान्नुपर्छ, यसको एन्सर निकाल्नुभन्दा अगाडि तपाईँहरू अब हेर्नु न हामीलाई के को रेसियो निकालेर देखाऊ भनेको छ, हामीलाई म्याथ र इङ्ग्लिसको रेसियो निकालेर देखाऊ भनेको छ। रेसियो कुनै ठुलो कुरो होइन। फर इक्जाम्पल भनौँ न बोइज चाहिँ कति छ, 20 छ, गर्ल्स चाहिँ कति छ, रेसियो सिकाउन खोजेको है। अब यो बोइज इज टु गर्लको रेसियो निकालेर देखाऊ भनेको छ भने चाहिँ के भयो, यो 20:30 हुने भयो। अब सर यो गर्ने चाहिँ के हो, 20 रेसियोलाई डिभाइड गर्नुहोस् 30 यो काट्यो, कति बाँकी रह्यो, 2:3 बाँकी रह्यो। ए सर त्यसो भए त बोइज र गर्लको रेसियो निकालेर देखा भनेको थियो भने चाहिँ हामीलाई बोइजको नम्बर र गर्ल्सको नम्बर चाहिन्छ नि त, त्यो नभइकन त हुँदैन। त्यस्तै यहाँ म्याथ र इङ्ग्लिसको रेसियो निकालेर देखाऊ भनेको छ भने त तपाईँलाई के चाहियो, म्याथको र इङ्ग्लिसको त प्रोपर नम्बर चाहियो नि त हामीलाई। अब फेरि भन्नु होला सर म्याथ र इङ्ग्लिसको त दिएको छ बट दिएको छैन, ओन्ली नम्बर अफ म्याथ दिएको छ, ओन्ली नम्बर अफ इङ्ग्लिस दिएको छ, टोटल म्याथ र टोटल इङ्ग्लिस दिएकै छैन। सर किन दिएको छैन, अब क्वेसनै त्यही हो। सर टोटल निकाल्नलाई चाहिँ के गर्नुपर्छ, निकाल्नलाई हेर्नु न टोटल म्याथ भनेको चाहिँ यहाँ एक्स थपेको छ नि त, टोटल इङ्ग्लिस भनेको चाहिँ के हो, यहाँ एक्स थपेको छ नि त। यो भित्रको चाहिँ के गर्नु पर्यो, एक्सको भ्यालु निकाल्न जान्नु पर्यो। इफ एक्स छ भने त के गर्नु पाउने भयो हेर्नु न, 15 प्लस एक्स गर्नुभयो भने टोटल एम आउँछ, र अर्को 20 प्लस एक्स गर्नुभयो भने टोटल ई आउँछ। भनेपछि सर त्यसो भए त एक्सको भ्यालु त पहिला निकाल्नु पर्ला नि, त्यो एक्सको भ्यालु ननिकालिकन त नहुने भयो नि, हो नि। एक्सको भ्यालु पहिला हामी निकाल्नुपर्छ। एक्सको भ्यालु निकालिसके पछाडि मात्र केही गर्ने हो, नत्र केही गर्न मिल्दैन है त। एक्सको भ्यालु सर के गरी निकाल्ने होला, योभन्दा अगाडि पनि कुरो गरिसकेका छौँ। यो यसको एन्सर दिनुभन्दा अगाडि पहिला एनयुबाट चलाउँछौँ। एनयु भनेको चाहिँ 1 नम्बर अफ एम दिइरहेछ नि त, अब अर्को 1 नम्बर अफ ई पनि दिइरहेछ नि त, अर्को सर इन्टरसेक्सन त प्लस गर्ने होला, ओके छ त इन्टरसेक्सन प्लस गर्नुहोस् है। अब बाहिरको कम्प्लिमेन्ट छ नि त, यो पनि प्लस गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छ यो कुरो चाहिँ है। ल अब सर त्यसो भए त यु भनेको त द्याछ त छ नि, हेर्नु त 60 लेख्नुहुन्छ सर। ए ओके सर इक्वल्स टु यो त 15 प्लस यो 20 प्लस इन्टरसेक्सन प्लस सर नाटक नपारिकन फटाफट गर्नु न, ओके छ त फटाफट गरौँ न त। 5 ल 60 इक्वल्स टु यो प्लस यो गर्नुभयो भने कति हुन्छ त, 20 प्लस यो र यो 20 प्लस 20 40 प्लस एक्स है त। 60 माइनस कति 40 इक्वल्स टु एक्स, देयरफोर एक्स इक्वल्स टु कति हुने भयो 20। याहू सर त्यसो भए इन्टरसेक्सन त आयो। अब यसको एन्सर गरौँ न त, यसको एन्सर गरौँ त। ल एन्सर नम्बर कति, एन्सर कति, सी को एन्सर गर्नु पर्यो भने चाहिँ रेसियो निकालेर देखाऊ भनेको छ। भनेपछि पहिला नम्बर अफ म्याथ चाहियो, नम्बर अफ इङ्ग्लिस चाहियो। सर नम्बर अफ म्याथ त सर सिधै गरिदिनु न, यो 15 प्लस 20 ओ 15 प्लस 20 गऱ्यो भने म्याथ आउँछ भनेपछि 45 हुने भयो हो। अब इङ्ग्लिसको कुरो गर्नुभयो भने चाहिँ सर यो 20 प्लस 20 गर्नु न भनेपछि 20 प्लस 20 गर्नु, 20 प्लस 20 भने चाहिँ कति हो 40 हो। सर रेसियो आयो त, देयरफोर रेसियो अफ RATIO रेसियो अफ म्याथ टु इङ्ग्लिसलाई चाहिँ के गर्नुभयो, म्याथ है त, नम्बर अफ म्याथ डिभाइडेड बाई नम्बर अफ
इङ्ग्लिस गर्नुहुन्छ भनेपछि कति हुने भयो यो 45 डिभाइड बाइ 40 गर्नुहुन्छ 5 कति जा 45 भनेपछि 5 8 जा 40 5 9 जा 45 5 8 जा 40 हो यसरी गरेर तपाईहरु गर्न सक्नुहुन्छ हाम्रो यो आन्सर पनि आयो यो टाइप 1 हो टाइप 2 यसरी यस्तै हामी यो क्वेशन नम्बर 1 मा छौं क्वेशन नम्बर 1 लाई चाहिँ पेश गर्न भएको बढ्काउँछौं र गर्न सक्छौं है त ल ल यो खासै यो यतातिर आइसके पछाडी चाहिँ के हुने भयो भने चाहिँ यो चाहिँ हामी यो 35 छ है यो 35 लेखौं यहाँ चाहिँ के गर्दिनुहुन्छ 35 गर्नुहुन्छ है यो 35 हुने भयो यो 40 हुने भयो सर अब त्यसै गई त यसलाई त रेशियोमा देखाउनु पर्ने होला नि त द रेशियो अफ म्याथ टु इंग्लिश भन्छ म्याथ टु इंग्लिश म्याथ को चाहिँ यति इंग्लिश को चाहिँ यति भनेपछि कति हुने भयो भन्नु भयो भने चाहिँ 5 7 जा 35 5 8 जा 40 रेशियो चाहिँ कति हुने भयो 7:8 हुने भयो यसरी हाम्रो टाइप 1 चाहिँ यहाँ सकिन्छ टाइप 2 टाइप 3 टाइप 4 आउँछ र सेट को इच एन्ड एभ्री क्वेशन गर्न सकिन्छ यसको प्र्याक्टिसको लागि चाहिँ म तपाईहरुलाई क्वेशन राख्दिम